दर्शक मित्र देखिरा तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईकै आफ्नै कार्यक्रम प्रस्तुतता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर सो कति जना विभिन्न ठाउँबाट हेरेर पर्सनली मेरो व्हाट्सएपमा मेसेज गरिरहनु हुन्छ विद्यार्थीहरुले विद्यार्थी अथवा अभिभावकहरुले विभिन्न ठाउँबाट मेसेज गर्ने क्रममा चाहिँ एउटा प्रश्न विशेष गरी मास्टर्सको हकमा चाहिँ प्रश्न चाहिँ के सोध्न सोधिन्छ भने चाहिँ मेरो 45% छ अथवा 42% छ म जान मिल्छ कि मिल्दैन अथवा मेरो लामो ग्याप छ ब्याचलर सकिसकेपछि लामो ग्याप छ 7-8 वर्षको ग्याप छ त्यसमा जान मिल्छ कि मिल्दैन भन्ने प्रश्न हामीलाई सोधिरहनु हुन्छ त्यो हकमा चाहिँ म तपाईलाई एउटा के क्लियरिटी गराउन चाहन्छु भने यदि तपाईको पर्सेन्टेज 42 45 50 छ भने पनि जान चाहिँ मिल्छ प्रोभाइडेड दैट तपाईको इंग्लिश ल्याङ्ग्वेज को रिक्वायरमेन्ट चाहिँ मिट गर्नुपर्ने हुन्छ जस्तो पर्सेन्टेज पनि 42 45 छ अनि त्यसपछि इंग्लिश पनि छैन भने चाहिँ त्यस्तो केसमा अनफर्चुनेटली हामीले त्यस्तो एप्लिकेशनहरु लिन सक्दैनौ मानौ तपाईले 2012 मा चाहिँ ब्याचलर सक्नु भयो त्यसपछि जेन्युइनली काम गरिरहनु भएको छ तपाईसँग एक्सपीरियन्स छ एन्ड अल्सो तपाईको इंग्लिश ल्याङ्ग्वेज एबिलिटी एकदम राम्रो छ 6.5 नॉट लेस देन 5.5 और 6 नॉट लेस देन 5.5 छ भने त्यस्तो अवस्थामा पनि त्यो ग्यापलाई चाहिँ कभर गरेर तपाईले एप्लिकेशन गर्दाखेरि युके को एप्लिकेशन चाहिँ गर्न सकिन्छ तर अनफर्चुनेटली तपाईको अंडर ग्रेजुएट को हकमा भने विशेष गरी यदि प्लस 2 पढेर 2012 13 तिर सक्नु भएको छ र त्यसपछिको लामो ग्याप छ कुनै पनि एकेडेमिक एंगेजमेन्टमा हुनुहुँदैन भने त्यस्तो अवस्थामा भने युनिभर्सिटीहरुले चाहिँ नलिने गर्छ किनभने नम्बर अफ फ्याक्टर्स यु आर अवे फ्रॉम योर स्टडीज फर अ वेरी लङ टाइम 2012 बाट आजको दिनमा हेर्दाखेरि 10 वर्षको ग्याप देखिन्छ भने तपाईको एकेडेमिक एंगेजमेन्ट नभएको हुनाले चाहिँ युनिभर्सिटीले दो तपाई प्रोफेशनली कुनै जॉबमा एंगेज भएको होला तर पनि त्यस्तो कन्टेक्स्टमा अंडर ग्रेजुएटको हकमा भने चाहिँ लिदैन मास्टर्सको हकमा चाहिँ लामो ग्याप पनि लिन्छ अर्को कुरा चाहिँ जस्तो तपाईको 3 वर्षको ब्याचलर्स डिग्री छ भने पनि कतिपय अवस्थामा प्री मास्टर्स अथवा इनकॉर्पोरेटेड मास्टर्स अथवा एक्सटेन्डेड मास्टर्सको रूपमा चाहिँ तपाईको एप्लिकेशन गर्न मिल्छ प्रोभाइडेड दैट यु मीट द इंग्लिश ल्याङ्ग्वेज रिक्वायरमेन्ट बेसिकली युके को कडी भनेको युके को मेन प्रायोरिटी भनेको चाहिँ इंग्लिश ल्याङ्ग्वेज रिक्वायरमेन्ट तपाईले मिट गर्नुछ भने त्यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा माग्छु धन्यवाद थ्यांक यू